उहाँले पार्टी अध्यक्षबाट धेरै कुरा त के पनि आएन उहाँले अनि अनि हामीले हामीले अन्तमा के भन्यौँ भने तपाईँहरूले यसलाई स्थगित गर्नुहोस् हामीहरू यो राष्ट्रको हितको लागि पार्टीको जनताको हितको लागि पार्टीको हितको लागि आजको जटिल राजनीतिक स्थितिमा को भुमरीमा यो देश नपरोस् भन्नुको लागि पार्टीको एकताप्रति हामी प्रतिबद्ध छौँ हाम्रो त्यसमा भूमिका रहन्छ सहयोग रहन्छ सबैभन्दा जिम्मेवार भएर पार्टी अध्यक्ष कमलले सोच्नु पऱ्यो त्यसपछि वरिष्ठ नेताले सोच्नु पऱ्यो त्यसपछि हाम्रो भागमा ज जसको भागमा पर्छ हामी आफ्नो ठाउँमा भूमिका खेलौँ यो कुरा कार्यदलले स्वयं निर्णय गर्दा आफ्नो बुँदामा आह्वान गरेको छ त्यसको पालना गरौँ हामी जहिले पनि पार्टी एकताको पक्षमा रहन्छौँ त्यो भूमिका खेल्छौँ तर तपाईँहरू पनि त्यसको लागि सबभन्दा जिम्मेवार भएर पार्टी अध्यक्षले खेल्नुहोस् भन्ने कुरा हामीले आग्रह गर्यौँ र अन्तमा पार्टी अध्यक्षले त्यस्तो लामो कुरा केही पनि भन्नु भएन उहाँले के भन्नुभयो भने यो बैठक जारी रहन्छ र यसका कार्यसूची अगाडि बढाउनुहोस् भनेर उहाँले भनेपछि अनि हामीले उहाँलाई भन्यौँ हामी यो बैठक यी कुराहरू जुन हामीले राखेका छौँ यी कुराहरूतर्फ नजाने हो भने हामी हाम्रो बैठकमा सहभागिता छैन हामी हिँड्यौँ भनेर हामी त्यसबाट निस्केका हौँ।